हेलो गाइज, स्वागत छ तपाईलाई मेरो टेक नलेज युट्युब च्यानलमा। र आजको यो भिडियोमा म तपाईहरुलाई अलिकति गाइड गर्नेछु अनि आइडिया दिनेछु कि जब तपाईहरुले आफ्नो लागि नयाँ स्मार्टफोन किन्नुहुन्छ अनलाइन या अफलाइन मार्केटमा अनि तपाईहरुले कस्तो पाराले चुज गर्नुहुन्छ आफ्नो लागि बेस्ट स्मार्टफोन। अनि भिडियोलाई लास्टसम्म हेर्नु होला अनि भिडियो मन पर्यो भने लाइक अनि सब्स्क्राइब गर्नु होला। अनि आजको यो भिडियो चाहिँ स्मार्टफोन रिकमेन्डेसन भिडियो हैन अनि म तपाईहरुलाई कुनै पनि स्मार्टफोन ब्रान्डहरुको फोनको लिस्टहरु पनि भनेको छैन यो भिडियोमा। अनि म तपाईहरुलाई सिम्पल पाराले गाइड गर्नेछु अनि जब तपाईहरुले आफ्नो लागि नयाँ स्मार्टफोन किन्नुहुन्छ भने कस्तो पाराले चुज गर्नुहुन्छ आफ्नो लागि बेस्ट स्मार्टफोन। अनि अब तपाईहरुले सबै स्मार्टफोन ब्रान्डहरुमा हेर्यो भने जस्तै नयाँ स्मार्टफोन ब्रान्ड, पुरानो स्मार्टफोन ब्रान्ड, सानो स्मार्टफोन ब्रान्ड अनि ठुलो स्मार्टफोन ब्रान्डहरुमा हेर्यो भने सबै स्मार्टफोन ब्रान्डहरुले भन्छ हाम्रो स्मार्टफोन बेस्ट हो। अनि जुनै पनि स्मार्टफोन ब्रान्डहरुले आफ्नो फोनहरु बेस्ट नै हो भन्छ। अनि तपाईहरुले पनि सोच्छ कि जुन फोन आफ्नो लागि किन्ने हो त्यो फोन पनि बेस्ट नै होस्। अनि के त सबै स्मार्टफोन ब्रान्डहरु बेस्ट हुन्छ त या फेरि सबै स्मार्टफोन ब्रान्डहरु पर्फेक्ट हुन्छ र यो त पोसिबल नै छैन। अनि तपाईहरुले एउटा कम्प्लिट प्याकेज स्मार्टफोन जसमा चाहिँ सबै फिचरहरु भएको स्मार्टफोन पाउनु हुँदैन। अब मेरो भन्नुको मतलब जस्तै क्यामेरा, ब्याट्री, डिजाइन, पर्फर्मेन्स यो चाहिँ मेन चीज हो एउटा स्मार्टफोनको लागि। अनि यो सबै चीजहरु बेस्ट हुनु एउटा स्मार्टफोनमा यसको चान्स अलमोस्ट 0% को छ। मतलब अब तपाईहरुले 1 लाख, 2 लाख या 20,000 को फोन किन्यो भने पनि तपाईहरुले आफै डिसाइड गर्नुपर्छ कि पहिला आफ्नो मेन रिक्वायरमेन्टहरु के छ भनेर। मैले खासमा चाहिँ के को लागि फोन चाहिएको मतलब हेभी गेम या बेस्ट क्यामेरा को लागि। अनि यो चाहिँ तपाईहरुले आफै डिसाइड गर्नुपर्छ। अनि तपाईहरु कन्फ्युज हुनु भयो होला हैन। अब मेरो भन्नुको मतलब जब तपाईहरुले एउटा आफ्नो लागि नयाँ स्मार्टफोन किन्यो भने तपाईहरुले चाहन्छ कि म यो फोन 1-2 सालसम्म चलाउन सकौं। अब तपाईहरुले आज नयाँ फोन किन्यो अनि फेरि 1 हप्ता बाद फेरि नयाँ फोन किन्नु यस्तो त तपाईहरुले गर्नु सक्दैन नि त। अनि तपाईहरुले एकपल्ट आफ्नो लागि नयाँ फोन किन्यो भने लामो समयसम्म चलाउनुको लागि हो नि त किनेको। अनि तपाईहरुले चाहिँ यो इम्पोर्टेन्ट कुरा थाहा हुनुपर्छ कि तपाईहरुले आफ्नो फोनमा चाहिँ खासमा चाहिँ के चाहिएको मतलब बेस्ट डिजाइन, बेस्ट स्क्रिन या फेरि क्यामेरा अनि ब्याट्री ब्याकअप बेस्ट होस् या फेरि पर्फर्मेन्स चाहिँ बेस्ट होस्। यो सबै चीजहरुलाई सोचेर अनि ध्यान लाएर तपाईहरुले आफ्नो लागि स्मार्टफोन किन्नुहोस्। तर तपाईहरुले यस्तो सोच्नु हुँदैन कि मैले किन्ने स्मार्टफोनमा चाहिँ सबै फिचर अनि फ्यासिलिटीहरु सबै अवेलेबल होस्। यो चाहिँ पोसिबल नै छैन। अनि तपाईहरुले बेस्ट क्यामेरा फोन चाहियो भने त्यो अर्कै फोन हुन सक्छ। अनि अहिलेको समयमा तपाईहरुलाई बेस्ट ब्याट्री ब्याकअप फोन चाहियो भने अर्कै फोन हुन सक्छ त्यो फोन। अनि यस्तै डिजाइन पर्फर्मेन्सको लागि अर्कै फोनहरु हुन सक्छ तपाईहरुको लागि। अनि तपाईहरुले आफै कम्प्रोमाइज गर्नुपर्छ। अनि जस्तै तपाईहरुको बजेट अनलिमिटेड नै छ भने पनि तपाईहरुले यस्तो फोन पाउनु हुँदैन कि जसमा चाहिँ सबै फिचर अनि फ्यासिलिटीहरु अवेलेबल होस्। यो चाहिँ अहिलेको प्रेजेन्ट समयमा प्र्याक्टिकली पोसिबल नै छैन। अनि तपाईहरुले आफै सोचेर अनि ध्यान लाएर आफ्नो रिक्वायरमेन्टहरु हेरेर अनि त्यसपछि युट्युब अनि इन्टरनेटमा भिडियोजहरु हेरेर अनि त्यो स्मार्टफोनहरुको अफिसियल वेबसाइटमा गएर अनि त्यो फोनको रिभ्युजहरु हेर्नुहोस्। अनि त्यसपछि आफ्नो लागि स्मार्टफोन किन्नुहोस्। अनि तपाईहरुले चाहिँ आफ्नो फोन किन्दा फेरि यो गल्ती चाहिँ नगर्नु होला। अब गल्ती के हो भन्दाखेरि जब कुनै पनि स्मार्टफोन ब्रान्डहरुको फोन जो चाहिँ फर्स्ट लन्च अनि फर्स्ट सेल्स हुन्छ त्यो फोनहरु तपाईहरुले फर्स्ट सेल्समा नकिन्नुहोस्। अलिकति तपाईहरुले पर्खिनुहोस् 1 हप्ता या 15 दिन पर्खिनुहोस्। अनि त्यसपछि तपाईहरुले त्यो फोनको फिडब्याकहरु पाउनुहुन्छ। अनि आफ्नो रिक्वायरमेन्टहरुलाई हेरेर त्यो स्मार्टफोनहरु किन्नुहोस् तपाईहरुले। किन भन्दाखेरि तपाईहरुले रेगुलरली आफ्नो स्मार्टफोन त चेन्ज गर्न सक्दैन नि त। तपाईहरुले आफ्नो लागि स्मार्टफोन
1 साल या 2 सालमा एकपल्ट किन्नुहुन्छ तपाईहरूले आफ्नो मेहनत अनि परिश्रमले कमाएको पैसा चाहिँ सही फोनमा लागोस् अनि तपाईहरूलाई पछि पश्चाताप नहोस् कि यो फोनमा क्यामेरा राम्रो छैन रहेछ, ब्याट्री ब्याकअप राम्रो रहेन रहेछ, ह्याङ हुँदो रहेछ। अनि यो सबै पोइन्टहरूलाई ध्यान लाएर आफ्नो फोन हत्ता नगरी किन्नुहोस्। अनि जुनै पनि स्मार्टफोन टिभीहरूमा फोनहरूको एड्सहरू नहेर्नुहोस् अनि जुनै पनि न्युजपेपर अनि म्यागजिनहरूमा एड्सहरू नहेर्नुहोस्, किन भन्दाखेरि कुनै पनि फोनहरू बेस्ट हुँदैन अनि तपाईहरूले आफै कम्प्रोमाइज गर्नुपर्छ। आई होप तपाईहरूलाई यो भिडियो मन पर्यो होला अनि आजका लागि यति नै। अनि भिडियो मन पर्यो भने लाइक अनि सब्सक्राइब गर्नुहोस् मेरो टेक नलेज युट्युब च्यानललाई।